हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। टेक न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईहरुकै युट्युबको दुनियाँको साथी। अनि फर्स्ट अफ अल आई वुड लाइक टु न विश यु अ भेरी भेरी हेप्पी न्यू इयर। होइन अब हाम्रो नभए पनि हामी चाहिँ मानिरहेका छौँ। सो हामी नेपाली हो नि त, हामीले चाहिँ सबै कुरोहरू मान्छौँ। सो होइन विश यु अ भेरी भेरी हेप्पी न्यू इयर। तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना छ। तपाईँहरू जहाँ जस्तो जुन अवस्थामा भए पनि राम्रोसँग चाहिँ मनाउनु होला, धेरै ग्यादर नगर्नु होला। जुन चाहिँ तपाईँलाई पनि थाहा नै छ, अलिक कोभिडले जहाँसम्म छोडेको छैन। सो होइन, जस्ट टेक केयर अफ युर सेल्फ। अनि चिसो चिसो मौसममा इपिकले हामीलाई चाहिँ 15-16 गेमहरू दिएको छ, मजाले गेम खेलेर चाहिँ बस्न सक्नुहुनेछ। नेपालको अपडेटको यदि हामीले कुरा गर्ने हो भने चाहिँ केही डिभाइसहरू या केही ग्याजेटहरू नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। एउटा गेमिङ डिभाइस पनि लन्च भएको छ फाइनली। बट मलाई चाहिँ प्राइसले यदि हामीले हेर्ने हो भने मलाई त्यस्तो खासै चाहिँ मन चाहिँ परेन है। राम्रै हो, एउटा डिभाइस हो, गेमिङ डिभाइस हो, जुन चाहिँ निन्टेन्डो डिभाइस नै रहेको छ, जसमा तपाईँहरूले ओलेट मोडल देख्नुहुन्छ नि, फर्स्ट टाइम नेपालमा आएको छ, जसको प्राइस चाहिँ 60,000 रुपिस रहेको छ। सो मलाई चाहिँ महँगै लाग्यो कि गेम खेल्नको लागि मात्र न, एउटा सानो डिभाइस 60,000 रुपिस भन्नु त मलाई महँगै लाग्यो। योभन्दा त बरु हामीले एक्सबक्स र अरू पनि धेरै नै कुराहरू छ होइन, योभन्दा एउटा राम्रै मोबाइल पनि आउँछ यही प्राइसमा। अब दियोस्, यही तपाईँलाई चाहिँ मनपर्छ भने चाहिँ तपाईँहरूले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। एमएस फिटका पनि 3 ग्याजेटहरू नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। एक चाहिँ 2 स्मार्ट वाच चाहिँ उनीहरूले लन्च गरेको छ र अर्को चाहिँ आउने तयारी गरिरहेको छ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने जुन चाहिँ GTS 3 रहेको छ रेगुलर भेरिएन्ट, त्यसको प्राइस चाहिँ 27,500 रुपियाँ रहेको छ र चाहिँ 2 भेरिएन्ट्समा एभाइलेबल रहेको छ। प्राइस नै सेम नै रहेको छ र प्रो चाहिँ अब छिटै आउने चाहिँ तयारी गरिरहेको छ। होपफुली हामीले चाहिँ छिटै नै प्रो भेरिएन्टलाई पनि नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ। सो राम्रो एउटा चाहिँ राम्रो चाहिँ स्मार्ट वाचहरू चाहिँ रहेको छ। फाइनली पोकोले पनि आफ्नो एउटा इन्ट्री लेभलको मोबाइललाई भोलि नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ, जुन रहेको छ POCO C31। यो चाहिँ सबै कुरा चाहिँ म चाहिँ आउटडेट भन्छु न, आउटडेटै भन्छु। तपाईँलाई कस्तो लाग्छ र एक्चुअली चाहिँ कुन प्राइसमा आउँछ त्यो चाहिँ मेन कुरा हुन्छ र यसको बारेमा अब हेरौँ न तपाईँलाई कस्तो लाग्छ, कमेन्ट्समा कमेन्ट गर्न सक्नुहुन्छ। यसको साथसाथ चाहिँ मैले चाहिँ होइन यो इयर नेक्स्ट इयर 2022 चाहिँ कुन कुन मोबाइलहरू नेपाली बजारमा लन्च भइरहेको छ 1 जनवरीमा होइन, मन्थ अफ जनवरी टु फेब्रुअरीमा, यसको बारेमा भिडियो बनाएको छु। सायद तपाईँहरूले त्यो भिडियो हेर्नुभयो होला। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई आइकन आउँछ नि, क्लिक गरेर चाहिँ भिडियो हेर्नु होला। ओके, नागरिक एप्समा पनि केही अपडेटहरू चाहिँ हामीले देखेका छौँ। स्पेसल चाहिँ डिजिटल वालेटहरू चाहिँ नागरिक एप्समा चाहिँ पनि आइसकेको छ। बट आई डोन्ट नो हाउ वी गुना डु ट्रान्जेक्सन, त्यो त्यो कुरा चाहिँ पछि हुन्छ। अब हामीले चाहिँ पैसाहरू ट्रान्सफर गर्नको लागि यो कुराहरू चाहिँ पछि आउँछ। अहिले केही पनि भइरहेको छ, पति नागरिक एपमा चाहिँ अब चाहिँ सबै कुरा चाहिँ त्यहाँ गइसकेको छ। एउटा कुराले एउटा हिसाबले चाहिँ राम्रो पनि हो, बट मेन कुरा हुन्छ कि सेफ्टी सेक्युरिटीहरू चाहिँ तपाईँहरूको चाहिँ कतिको हुन्छ भन्ने कुरा हो कि। एक्स ल्याब भन्ने एउटा कम्पनी छ जसले चाहिँ इलेक्ट्रोनिक्सहरू बनाउँछ र त्यसले ल्यापटपहरू नेपाली बजारमा चाहिँ लन्च गरेको छ। यो चाहिँ डिसेन्ट नै भन्छु म, ठिकै छ, राम्रै छ हेर्दाखेरि। र चाहिँ यो चाहिँ डे टु डे टास्क गर्नको लागि चाहिँ एकदमै राम्रो रहेको छ। 3 भेरिएन्ट्सका ल्यापटपहरू नेपाली बजारमा चाहिँ एभाइलेबल रहेको छ। Core i3 चाहिँ प्रोसेसरवाला रहेको छ, जसमा 8 GB ऱ्याम, 256 GB स्टोरेज रहेको छ र 65,000 रुपिस नेपाली बजारमा रहेको छ। र अर्को चाहिँ ल्यापटप सही चाहिँ उसलाई चाहिँ होइन अब त ब्यागहरू तिनीहरू दिन्छ, जसमा 66,554 रुपिस रहेको छ। यसै गरी अर्को चाहिँ ल्यापटप ब्याग पनि दिनेछ उनीहरू चाहिँ होइन, त्यसको साथसाथ तपाईँ चाहिँ सेक्युरिटीको सफ्टवेयर पनि दिनेछ, जुन 68,000 रुपिस रहेको छ। र सबै मिलाएर सबै कुरा तपाईँले चाहिँ ल्याउनु भने कि ब्यागहरू होइन, जे दिन्छ ब्यागहरू माउसहरू सफ्टवेयर सबै तपाईँ ल्याउनु भने यसको प्राइस चाहिँ 70,000 रुपिस नेपाली बजारमा चाहिँ रहेको छ। र तपाईँले सजिलो तरिकाले चाहिँ पर्चेस पनि गर्न सक्नुहुनेछ। बट त्यो चाहिँ डे टु डे युज गर्नको लागि चाहिँ ठिकै छ यो ल्यापटप, र म त्यस्तो वाव चाहिँ म भन्दिनँ, बट यस डे टु डे युजरहरूको लागि चाहिँ राम्रै रहेको छ। फाइनली 1+10 पनि केही फोटोहरू चाहिँ बाहिर आएको छ, जुन फोटो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यो चाहिँ प्रो भेरिएन्ट रहेको छ र त्यही हो, यिनको चाहिँ क्यामेरा चाहिँ बबल हुन्छ भन्ने कुरा आएको छ। र January 11 चाहिँ चाइनामा लन्च गर्ने तयारी गरिरहेको छ। होपफुली सायद उनीहरूले चाहिँ क्यामेरामा चाहिँ इम्प्रुभ गरोस्, जुन चाहिँ यो इयर भनौँ न, यो इयर उनीहरूले चाहिँ लिएर आएको थियो हेजलब्रेडको क्यामेरा भनेर चाहिँ नाम मात्र आएको थियो। जति हामीले चाहिँ एक्सपेक्ट गरेको थियौँ नि, त्यति चाहिँ हामीले त्यो क्यामेरामा देखेनौँ कि त्यति धेरै फिचरहरू चाहिँ तिनीहरूले त्यो क्यामेरामा लिएन, त्यो क्वालिटी थिएन। आई होप द्याट 2022 यो मोबाइलमा चाहिँ राम्रो क्वालिटी होस्। यदि हामीले एउटा रिपोर्टलाई मध्यनजर राख्ने हो भने चाहिँ रियलमीको आउन लागेको फ्ल्याग
फ्ल्यागसिप लेभलको मोबाइल रियलमी GT2 प्रोको प्राइसै चाइनामा चाहिँ 5000 जति हुन्छ भन्ने कुरा आएको छ। चाइनिजको मुद्रामा चाहिँ 5000 जति हुन्छ भन्ने कुरा पनि आएको छ। केही प्राइसहरू बाहिर आएको छ, हेरौँ न अब के कस्तो हुन्छ। यसको साथसाथ चाहिँ स्यामसङको आउनै लागेको फ्ल्यागसिप लेभलको मोबाइल जुन चाहिँ एस सिरिजसँग फेब्रुअरीमा लन्च हुन्छ भन्ने चाहिँ धेरै कुरा पनि आएको छ। सो हेरौँ कहिले हुन्छ, फेब्रुअरी या एन्ड अफ जनवरीमा लन्च गर्छ र यिनीहरूको केही होइन डिजाइनहरू भन्दा इमेजहरू चाहिँ सबै कुरो चाहिँ बाहिर आइसकेको छ जुन तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। फाइनली जुन चाहिँ अल्ट्रा रहेको छ चाहिँ नोट सिरिज पेनको साथमा आउँछ, पछाडि चाहिँ पेन्टा क्यामरा हामीले देख्न सक्छौँ। सो हेरौँ अब चाहिँ यिनीहरूको चाहिँ भित्रको चाहिँ जुन हुन्छ पावरफुल के हुन्छ कस्तो हुन्छ होइन। अब त्यो स्न्यापड्रेगन 888 चाहिँ एकदमै पावरफुल प्रोसेसर रहेको छ जुन 2021 भनेपछि त्यति खासै भएन कि यसले चाहिँ धेरै कुराहरू बिगार्यो। सायद तपाईँलाई पनि थाहा नै छ होला, हिटिङ इस्युको चाहिँ प्रब्लम थियो र फ्ल्यागसिप लेभलको मोबाइल होला चाहिँ यसले चाहिँ त्यो हिटिङ इस्युको प्रब्लम दिएको थियो। आई हेभ द्याट फर्स्ट जेनमा चाहिँ त्यति धेरै हिटिङ छैन होला होइन, अबसम्म चाहिँ त्यस्तो रिपोर्टहरू चाहिँ बाहिर आएको छैन र सामसङको यो मोबाइल चाहिँ राम्रै होस्। रेडमीले पनि चाइनिज बजारमा चाहिँ रेडमीको एउटा स्मार्ट टिभीलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। सो रेडमीको तर्फबाट हामीले सायद नेपाली बजारमा नै टिभी देख्छौँ होला, देख्नु पनि पर्छ किनभने उनीहरूको टिभीहरू चाहिँ अरू एकदमै राम्रो हुन्छ, ग्याजेटहरू आइरहेको छ र स्वामीले होइन नेपालकै नम्बर वान होइन अब कम्पनी भनेको छ भनेपछि होपफुली सायद हामीले आउने दिनहरूमा रेडमीको पनि देख्न सक्छौँ। रेडमीको बुकहरू सबै धेरै कुरा चाहिँ आउँछ जस्तो मलाई लाग्छ जुन 2022 हेरौँ 2022 चाहिँ के हुन्छ। मेन भनेको सामसङ स्वामी नै हो लिड गर्ने भनेको न आजसम्म चाहिँ नेपालमा, रियलमीले चाहिँ गरिरहेको छ बट रियलमीले चाहिँ धेरै कुराहरू गर्नुपर्छ होइन, डिभाइसहरूलाई चाहिँ लन्च गर्ने मात्र नभइकन सर्भिसहरू भयो साथसाथै डिभाइसहरूको चाहिँ प्राइसहरू पनि एकदमै राम्रोतिर ल्याउने चाहिँ बल्ल चाहिँ राम्रो हुन्छ। र साथीहरू अर्को चाहिँ मलाई कुरा गर्न मन लागेको छ गेमको बारेमा। आई होप द्याट तपाईँहरूले इपिक स्टोरबाट चाहिँ गेमहरू अलरेडी क्लाइम गर्नुभएको होला, एकदमै बबल 3 ट्रिपल ए गेमहरू दिएको छ कि। अब प्राइस कति हामीले कुरै गर्ने हो भने तपाईँहरू चाहिँ 9000 माथिको गेम रहेको छ, $90 गेम कम्प्लिटली फ्रीमा दिएको छ। सो जानुहोस् क्राइब गर्नुहोस्, एकदमै राम्रो गेम रहेको छ। सिरियल वाइज हो, पार्ट 1 पार्ट 2 पार्ट 3 एकदमै राम्रो चाहिँ गेमहरू चाहिँ रहेको छ। सायद हामीले चाहिँ अब हाम्रो जुन थापा काजी गेमिङ च्यानलमा चाहिँ म यसको चाहिँ दिन्छु, नभए यही च्यानलमा हामी चाहिँ यसको चाहिँ हल्का रिभ्यू त गर्नेछौँ कस्तो देखिँदो रहेछ अनि कति एपिएस आउँछ त्यो चाहिँ हामीले हेर्नेछौँ डेफिनेटली। सो होइन तपाईँलाई कहिले कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्।